आज हामी कोरिलेसन एनालाइसिस पढ्दैछौँ। न्यू च्याप्टर हो सर, च्याप्टर कति हो? च्याप्टर नम्बर खै कति नम्बर हो? च्याप्टर नम्बर सर हो हामी कोरिलेसन सँगै पढ्छौँ कि छुट्टै छुट्टै पढ्छौँ? कोरिलेसन कोरिलेसन रिग्रेसन हजुर छुट्टा छुट्टै कोरिलेसन दुईटैको छुट्टा छुट्टै एक्सर्साइज गर्छौँ। कोरिलेसन एनालाइसिस, यो कोरिलेसन एनालाइसिस खास यसले के मेजर गर्छ भन्दाखेरि भेरिएबल बीचको डिग्री अफ एसोसिएसन मेजर गर्छ, रिलेसनसिप। इट मेजर्स It measures the degree of association अथवा relationship between the given variables. कोरिलेसन एउटा स्ट्याटिस्टिकल डिभाइस हो जसले के मेजर गर्छ? डिग्री अफ एसोसिएसन, दुईटा भेरिएबल बिचमा कस्तो कस्तो किसिमको कति डिग्रीको रिलेसनसिप छ, एसोसिएसन छ भन्ने कुरो यसबाट थाहा पाउँछ। के भन्यो? ल हेर त, अनि डिग्री अफ एसोसिएसन भन्नुको अर्थ जस्तै एक्जाम्पलको लागि बिजनेसमा एडभर्टिजमेन्ट त गर्छौँ, एडभर्टिजमेन्टमा खर्च गर्छौँ। एक्जाम्पल जस्तै हामीले बिजनेसमा यक्स भनेको एडभर्टिजमेन्ट खर्च, एडभर्टिजमेन्ट एक्सपेन्सेस गर्छौँ। के को लागि? सेल्स रेभेन्यू बढाउनको लागि, हो कि नि? सेल्स रेभेन्यू कलेक्सन बढाउनको लागि हामीले एडभर्टिजमेन्ट गर्ने गर्छौँ। खास बिजनेसमा मेन त यही उद्देश्य हो कि नि? त अब यो एडभर्टिजमेन्टले सेल्सलाई इफेक्ट त गर्छ, त त्यो एसोसिएसन कस्तो धेरै इफेक्ट गर्छ, त्यसको डिग्री के डिग्री। एडभर्टिजमेन्टले सेल्सलाई थोरै इफेक्ट गर्छ कि धेरै इफेक्ट गर्छ कि एकदमै अत्यधिक इफेक्ट गर्छ। अर्थात् एडभर्टिजमेन्ट बिना यो बिजनेस नै सेल्स नै हुँदैन। एउटा कस्तो हुन्छ? हजुर हजुर हेरौँ, एडभर्टिजमेन्ट बिना हेरौँ त, एडभर्टिजमेन्ट बिना सेल्स त्यतिकै रेभेन्यू हुन्छ कि? थोरै एडभर्टिजमेन्ट गर्दा सेल्स रेभेन्यू हुनसक्छ कि अत्यधिक धेरै सेल्स रेभेन्यू बढी बनाउनको लागि धेरै एडभर्टिजमेन्ट गर्नुपर्छ। अर्थात् यो दुईटै बिचको रिलेसनसिप कस्तो हो, यो यसको डिग्री एसोसिएसन कोरिलेसनले पत्ता लगाइदिन्छ। अब यो कोरिलेसनले भन्छ यो दुईटा बिचमा एकदम विक रिलेसनसिप छ, एसोसिएसन कमजोर छ। यसको मिनिङ के भयो कि थोरै एडभर्टिजमेन्ट गरौँ सेल्स रेभेन्यू आउँछ भनेको। सेल्स रेभेन्यूले खासै असर, सेल्स रेभेन्यूमा एक्सपेन्डिचरले, एडभर्टिजमेन्टले सेल्स रेभेन्यूलाई खासै बढाउनलाई असर गरेको छैन। अर्को फ्याक्टरले बढाउन सक्छ, तर एडभर्टिजमेन्ट त्यति धेरै इफेक्टिभ चाहिँ छैन। त थोरै गर्ने, धेरै खर्च नगर्ने एडभर्टिजमेन्टमा। यदि डिग्री अफ एसोसिएसन कोरिलेसनले यदि हामीले हिसाब गरेर कोरिलेसनले यो बतायो कि एडभर्टिजमेन्ट र सेल्स अफ रेभेन्यू दुईटै हाइली कोरिलेटेड छ, एकदमै हाई डिग्री छ, हाई डिग्री कोरिलेसन छ। यसको मिनिङ के बुझिन्छ? जति धेरै एडभर्टिजमेन्ट गरे उति धेरै सेल्स रेभेन्यू हुन्छ। अर्थात् बिना एडभर्टिजमेन्टको सेल्स हुनै सक्दैन भन्ने कुरो थाहा हुन्छ। त यो यसरी पत्ता, यही कुरा कुन लेभलको रिलेसनसिप छ, यी कुरा यो डिग्री त्यसको थाहा पाउनको लागि कोरिलेसन हामीले पढ्छौँ। कुरो बुझ्यो? अब कोरिलेसनको टाइप्स अब टाइप्स कोरिलेसन हाम्रो बेसिकली दुई थरीले पढ्छौँ हामीले, पोजिटिभ कोरिलेसन, नेगेटिभ कोरिलेसन। त एउटा फर्स्टमा छ पोजिटिभ कोरिलेसन। पोजिटिभ कोरिलेसन, यो पोजिटिभ कोरिलेसन भनेको दुईवटा भेरिएबल बिचमा सेम डाइरेक्सनको मुभमेन्ट छ भनेको। एउटा भेरिएबल बढ्दा अर्को भेरिएबल बढ्ने, एउटा भेरिएबलको भ्यालु घटाउँदा अर्को भेरिएबलको भ्यालु घट्ने, यस्तो सिचुएसन छ भने त्यसलाई पोजिटिभली कोरिलेटेड भन्छु। जस्तै एडभर्टिजमेन्ट बढाउँदा सेल्स बढ्छ, यदि त्यस्तो छ भने एडभर्टिजमेन्ट एन्ड सेल्स रेभेन्यू आर पोजिटिभली कोरिलेटेड चाहिँ भन्न सक्छौँ।
है त ल two variables are known to be positively correlated if their values move together in the same direction. Move together in the same direction. जस्तै यो भयो अपोजिट डाइरेक्सन भन्दाखेरि कस्तो जस्तै टेम्परेचर बढ्दा ज्याकेटको सेल घट्छ नि गर्मी सिजन आउँदा ज्याकेटको सेल बढ्ने जति धेरै टेम्परेचर बढ्दै जान्छ सेल्स उति घट्दै जान्छ टेम्परेचर घट्दै गयो ज्याकेटको सेल्स बढ्दै जान्छ त यसलाई के भनिन्छ अपोजिट डाइरेक्सनको भेरिएसन छ भने त्यसलाई नेगेटिभ कोरिलेसन भनिन्छ त यो नेगेटिभ कोरिलेसन लेखौँ नेगेटिभ correlation two variables are known to be negatively correlated if if their values move together in an opposite direction यसरी अपोजिट डाइरेक्सनमा मुभ गरेको छ भन्ने बुझिन्छ है इन एन अपोजिट डाइरेक्सन यसलाई हामीले के भन्छौँ नेगेटिभ कोरिलेसन अब हामी कोरिलेसनको कोरिलेसनको भयो अब मेथड्स अफ मेजरिङ कोरिलेसन अब पढ्छौँ मेथड्स अफ measuring correlation त्यसपछि मेथड्स अफ मेजरिङ कोरिलेसनमा हामीलाई यहाँ पढ्नु छ तीनवटा मेथड हामीले पढ्नु छ फर्स्ट मेथड छ स्क्याटर डायग्राम मेथड दोस्रो छ कार्ल पियर्सन्स मेथड र तेस्रो एक्सपेरिमेन्ट्स यसलाई कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट लेख्दा पनि भयो कोरिलेसन कोएफिसिएन्ट मेथड अर्को चाहिँ एक्सपेरिमेन्ट्स rank correlation coefficient तीनवटा छ ल अब सबभन्दा पहिला हामीले स्क्याटर डायग्रामको डिस्क्राइब गर्छौं माथि स्क्याटर डायग्रामबाट कसरी डिसाइड गर्ने यो कोरिलेसन कति छ डिग्री अफ एसोसिएसन कसरी डिसाइड गर्ने फर्स्ट मेथड हामीले फर्स्ट स्क्याटर डायग्राम यो ग्राफिकल रिप्रेजेन्टेसन के को यो डाटाको ग्राफिकल रिप्रेजेन्टेसनबाट कोरिलेसनको डिटरमाइन गर्ने मेथड हो यो स्क्याटर डायग्राम मेथड यसलाई ग्राफिकल मेथड पनि भन्ने गरिन्छ हामीसँग पहिला डाटा हुनुपर्छ यसरी रेकर्डेड डाटा हुनुपर्छ जस्तै
एउटा एक्जाम्पल म भन्छु जस्तै यहाँनिर मैले यक्स भनेको सेल्स हो यक्स भनेको एडभर्टिजमेन्ट एडिपी एडभर्टिजमेन्ट एक्सपेन्डिचर र वाई भनेको सेल्स रेभेन्यू छ र यसरी डाटा रेकर्ड गर्यो कुनै कम्पनीको यसरी डाटा रेकर्ड गर्यो यक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचरमा सपोज गरौँ त्यो पर्टिकुलर मन्थमा एडभर्टिजमेन्ट 10 लाखको एडभर्टिजमेन्ट गरेको छ कलेक्सन गर्दा 60 लाखको कलेक्सन भयो एडभर्टिजमेन्ट 5 लाखको गरेको छ त्यो 70 लाखको कलेक्सन गर्यो एडभर्टिजमेन्ट 15 लाखको गरेको छ 80 लाख कलेक्सन गर्यो यसरी डाटा थुप्रै 50 वटा पेयर अफ डाटा दिएको छ र हामीलाई यो डाटा दिएकोबाट के डिसिजन गर्नु छ एडभर्टिजमेन्ट र सेल्स रेभेन्यू बिचको डिग्री अफ एसोसिएसन को बारेमा डिसिजन गर्नु छ र हामीले के गर्छौँ यो स्क्याटर डायग्राम मेथड यदि प्रयोग गरिरहेछौँ भने यो डाटालाई यसरी ग्राफमा प्लट गरिदिन्छौँ यसरी ग्राफमा प्लट गरिदिन्छौँ पहिलो डाटा के छ 10 को 60 यतातिर 10 मानौ यहाँनिर 10 छ माथि यो 60 भयो 10 को 60 एउटा पोइन्ट आयो 10 को 60 एउटा पोइन्ट 5 को 70 5 को 70 अर्को पोइन्ट त्यसै गरी 15 को 80 15 को 80 अर्को पोइन्ट भनेपछि यसरी 1 2 3 वटा डाटा मैले उदाहरणको लागि मात्र देखाएँ यसरी डाटा मानौ 50 वटा छ भने डट्स पनि यसै गरी 50 वटा आउँछ यसरी जताततै डट्सहरू छरिन्छ जतिवटा पेयर अफ डाटा छ त्यतिवटा डट्स आउँछ र यो डट जुन प्राप्त गर्यौँ नि हामीले ग्राफमा यो डटलाई भन्छ स्क्याटर डायग्राम यो डट्सहरू जुन देखिरहेछौँ यो डटलाई हामीले के भन्छौँ स्क्याटर डायग्राम भन्छौँ हेर्नुहोस् स्क्याटर डायग्राम भन्छौँ है ल अब यो स्क्याटर डायग्रामको यो स्क्याटरनेस डट्सहरूको पोइन्ट्सको स्क्याटरनेसबाटै हामीले सिधै यो दुईटा भेरिएबल बिचको यस डिग्री अफ एसोसिएसनको एक्सप्लेन गरिदिन्छौँ अब क्वेसन एराइज हुन्छ सर कस्तो डट्सहरू भएपछि कुन डिसिजन लेख्ने त फिगर हेरेर डिसिजन लेख्नुहुन्छ यहाँ डटको नेचर कस्तो भएपछि कुन डिसिजन लेख्ने भन्ने क्वेसन आउँछ एराइज हुन्छ अब त्यसको क्राइटेरिया हामी लेखिरहेको छौँ ल लेख त डट्सको क्राइटेरिया यसरी ग्राफमा प्लट गरेर डट्सहरू यस्तो आयो भने जस्तै डट्सहरू यस्तो देखिरहेको छौँ डट्स एक्स एक्सिस ओरिजिन वाइ एक्सिस छ डट्सहरू सिधा लाइनमा आयो सिधा स्ट्रेट लाइनमा देखिरहेको छ भने डट्सहरूलाई हामीले सिधा पर्फेक्टली लाइनमा देखिरहेको छ एकदमै स्ट्रेट लाइन जति पनि पोइन्ट आउँछ लाइनमै देखिन्छ हामी जति डाटा लियौँ सबै लाइनमै आउँछ यसरी स्ट्रेट लाइनमै आयो भने माथितिर गएको छ भने यसलाई हामी के भन्छौँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छ यसै गरी अर्को छ एक्स एक्सिस ओरिजिन र वाइ हो यो डट्सहरू लाइनमै छ तर डाउनवार्डतिर आइरहेछ यसरी सिधा लाइनमै तर डाउनवार्डतिर देखाइरहेछ भने यसलाई हामी के भन्छौँ पर्फेक्ट नेगेटिभ कोरिलेसन पर्फेक्ट नेगेटिभ कोरिलेसन perfect negative correlation. ल यसै गरी अब यस्तो छ वाइ ओरिजिन छ अब डट्स यस्तो आयो माथितिर गएको छ तर लाइनमा चाहिँ छैन तर लाइनको नजिक छ लाइनमा छैन तर लाइनकै नजिकै पोइन्ट्सहरू देखिरहेछौँ भने यसलाई हामीले के भन्छौँ हाई डिग्री पोजिटिभ कोरिलेसन यसलाई के भन्छौँ हामीले यसरी लाइनकै नजिक छ भने यसलाई भन्छौँ हाई डिग्री तर कस्तो पोजिटिभ प्लस बी भनेको पोजिटिभ हाई डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ यसै गरी डट्सहरू त छ तर डट्सहरू एउटै लाइनमा पर्फेक्टली लाइनमा त छैन तर एकदम नजिक पोइन्ट छ लाइनमै देखिन्छ टाढाबाट हेर्दा ठुलो मोटो लाइन देखिन्छ तर तलतिर आएको छ भने पर्फेक्ट त भन्न मिलेन यसलाई के भन्छौँ हाई डिग्री नेगेटिभ कोरिलेसन यसरी फिगर हेरेर डाइरेक्ट यो कन्क्लुजन लेखिदिन्छौँ
है। त्यसै गरी अर्को छ, अर्को तेस्रो यस्तो फिगर आयो भने पोइन्ट्सहरू लाइनमा पनि हुँदैन र पोइन्ट्सहरू अलिकति हाइली स्क्याटर्ड जस्तो देखियो भने यस्तो डट्सहरू त छ तर टाढा टाढा पोइन्ट्सहरू छ, माथितिर एउटा लाइन पनि नदेखिने र टाढा छ भने यसलाई के भन्छौँ, लो डिग्री यसलाई भन्छौँ लो डिग्री पोजिटिभ, लो डिग्री पोजिटिभ कोरिलेसन। यसै गरी हामीले यहाँ डट्स त देखिरहेछौँ तर टाढा टाढा पोइन्ट छ, डाउनवर्डतिर आइरहेछ, यो के भयो, लो डिग्री नेगेटिभ कोरिलेसन, लो डिग्री नेगेटिभ कोरिलेसन। यसरी हामीले डिसाइड गर्न सक्छौँ, हाई डिग्री लो डिग्री डिसाइड गर्न सक्छौँ। त आज हामीले यो स्क्याटर डायग्रामबाट कसरी डिसिजन गर्ने यसको बारेमा जान्यौँ। नेक्स्ट क्लासमा हामीले कार्ल पियर्सन कोरिलेसनबाट कसरी यो कोरिलेसनको इन्टरप्रिटेसन गर्ने, डिसाइड गर्ने त्यसको बारेमा एक्सप्लेन गर्छु। आजलाई क्लास हामी यही इन्ड गर्छौँ है त। हस् त, बाई बाई। ल अब हेर्नु त, अहिले आज हामी पढ्न गइरहेछौँ कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट, जसको नोटेसन आर। कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट पढ्न गइरहेछौँ। ल कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टमा सबभन्दा पहिला यो कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट के हो, यसको फर्मुला के छ। यो कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट इज डिफाइन्ड बाई आर इक्वल्स टू कोभेरियन्स एक्स वाई अपॉन स्ट्यान्डर्ड डेभिएसन अफ एक्स इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ वाई, यो दिएको छ। कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टको भयो, यो रिजल्ट फर्मुला भयो। कोरिलेसन कोफिसियन्ट अफ एक्स इन्टु कोरिलेसन कोफिसियन्ट अफ वाई है। ल कोभेरियन्स, अब वेयर लेखिदिन्छु, वेयर कोभेरियन्स एक्स वाई भनेको, कोभेरियन्स एक्स वाई भनेको यसलाई फुल फर्म पढ्नु पर्दा कोभेरियन्स अफ एक्स एन्ड वाई चाहिँ भन्ने गरिन्छ, कोभेरियन्स अफ एक्स एन्ड वाई भन्ने गरिन्छ है त। ल कोभेरियन्स अफ एक्स एन्ड वाई लेखिन्छ। त यो कोभेरियन्सको फर्मुला के हो त, कोभेरियन्स क्यालकुलेसन त गर्नु छ, त्यसको फर्मुला के त कोभेरियन्सको फर्मुला हो हाम्रो, हेर्नुहोस् कोभेरियन्सको फर्मुला कोभेरियन्सको फर्मुला छ यो, याद राखिराखौँ। कोभेरियन्स एक्स वाई इक्वल्स टू समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार अपॉन एन। ल कार्ल पियर्सन्सको कोरिलेसन कोफिसियन्टलाई आर सिम्बल गरिन्छ। कार्ल पियर्सन्स कोरिलेसन कोफिसियन्टलाई यो हो आर नै हो। ल है, अब यसलाई हामीले के भन्छौँ, एन त नम्बर अफ पेयर अफ अब्जर्भेसन हो, यो यसलाई के पढ्छौँ भन त, एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बारलाई के भन्छौँ, यसलाई वर्डमा कहिले लेखिरहेको हुन्छ, सम अफ समेसन छ, त्यही भएर सम अफ मल्टिप्लाई भएको छ, त्यही भएर सम अफ प्रोडक्ट अफ, अनि डिफरेन्स लिएको छ त्यसलाई डेभिएसन भन्छौँ, त सम अफ प्रोडक्ट अफ डेभिएसन्स, सम अफ प्रोडक्ट अफ डेभिएसन्स वाई माइनस वाई बार हो यो, सम अफ प्रोडक्ट अफ डेभिएसन्स अफ एक्स एन्ड मल्टिपल डेभिएसन्स अफ एक्स एन्ड वाई फ्रम
फ्रम कहाँबाट लिएको छ डेभिएसन? फ्रम एक्स बार एन्ड वाई बार, अर्थात् फ्रम द रेस्पेक्टिभ मिन, फ्रम द रेस्पेक्टिभ मिन। ल फेरि म भन्छु, यो भनेको के भयो? सम अफ प्रोडक्ट अफ डेभिएसन अफ एक्स वाई मेजर्ड फ्रम मिन, डेभिएसन हो, सम अफ प्रोडक्ट अफ डेभिएसन हो फ्रम मिन, मिनबाट लिएको डेभिएसनको प्रोडक्ट हो, एनले डिभाइड गर्ने। एउटा फर्मुला भयो कोभेरियन्सको। कोभेरियन्सको अर्को फर्मुला, कोभेरियन्स एक्स वाईको यदि दुईटा स्ट्यान्डर्ड डेभिएसन दिएको छ, कोभेरियन्स दिएको छैन भने अर्को फर्मुला छ, हेरौँ। अर्को फर्मुला हामीले यसरी लेख्न सक्छौँ, सम अफ एक्स वाई अपन एन माइनस एक्स बार इन्टु वाई बार गरेर हामीले यो कोभेरियन्स एक्स वाईको भ्यालु फर्मुला लेख्न सक्छौँ। हेरौँ, कोभेरियन्स एक्स वाईको फर्मुला, ठिक छ? ओके। अब यसै गरी यो क्वेसन नम्बर फर्मुला नम्बर दुईटा फर्मुलाले सफिसियन्टली भ्याइन्छ। यो त कोभेरियन्सको एउटा मेन फर्मुला यो भयो, कोरिलेसन कोफिसियन्टको फर्मुला कोभेरियन्स एक्स वाई बाई प्रोडक्ट अफ स्ट्यान्डर्ड डेभिएसन है। अब हेरौँ, मेन फर्मुला यो हो। अब यसलाई यो आरको भ्यालु त केही न केही त आउँछ, रिजल्ट त आउँछ, आरको भ्यालु क्यालकुलेट गर्दा, फर्मुला प्रयोग गर्दा रिजल्ट त आउँछ। अब रिजल्ट आयो भने अनि हामीले यो आरको भ्यालु कति आउँदा के डिसिजन लेख्ने? जस्तै हिजो हामीले फिगर हेरेर, फिगरको यस्तो फिगर यदि ग्राफमा चाहिँ यस्तो डट्सहरू आए यस्तो कन्क्लुजन गर्ने, पोइन्ट्सहरू नजिक नजिक पोइन्ट छ, माथितिर गएको छ, हाई डिग्री भन्ने, पोइन्ट्सहरू माथितिर गएको छ तर पोइन्ट्सहरू स्क्याटर्ड छ भने त्यसलाई हामीले के भन्छौँ? लो डिग्री भन्छौँ, हो कि नै? यस्ता तर यहाँ त ग्राफ त छैन, यहाँ त हामीलाई कस्तो भ्यालु वाइज क्यालकुलेसन गर्दा भ्यालु आउँछ। त अब हामीले भन्नुपर्ने हुन्छ कि आरको भ्यालु कति हुँदा कुन कन्क्लुजन लेख्ने, कुन डिसिजन लेख्ने। ल अर्थात् हामी अर्को टपिकमा छौँ अहिले, इन्टरप्रिटेसन अफ आर। टपिक के छ? इन्टरप्रिटेसन, यसकै इन्टरप्रिटेसन अफ आर। ल इन्टरप्रिटेसन अफ आर, आरको इन्टरप्रिट गर्ने तरिका है। त आरको इन्टरप्रिटेसन गर्दा हेरौँ, आरको इन्टरप्रिटेसनमा यो लाइन ड्र गरौँ। यो हामीले लाइन ड्र गरिरहेका छौँ, यहाँदेखि यहाँसम्म भयो है। यो आरको भ्यालु नि -1देखि +1कै बिचमा पर्छ है। आरको भ्यालु 0 पनि हुनसक्छ, आरको भ्यालु 0.5 पनि हुनसक्छ, आरको भ्यालु -0.5 पनि हुनसक्छ, आरको भ्यालु 0.7 पनि हुनसक्छ, आरको भ्यालु -0.7 पनि हुनसक्छ है। ल अब आरको भ्यालु -0.7 देखि 1 को बिचमा आयो भने यसलाई के भन्ने? हाई डिग्री भन्ने। हाई डिग्री, हाई डिग्री, हाई डिग्री तर पोजिटिभमा छ, त्यही भएर पोजिटिभ भ्यालु आएको छ, त्यही भएर पोजिटिभ कोरिलेसन भने यसलाई हामीले के भन्छौँ? यो पनि हाई डिग्री नै भयो तर कतातिर नेगेटिभतिर छ, त्यही भएर हाई डिग्री नेगेटिभ कोरिलेसन भन्छौँ है। त के लेख्ने त? माथि मेटेर लेखिरहेको छु, कन्क्लुजन कसरी लेख्ने भन्ने कुरो के भयो त? फर्स्ट नम्बरमा आरको भ्यालु -1 भन्दा बढी र -0.7 सम्म छ भने कन्क्लुजन के लेख्ने? हाई डिग्री नेगेटिभ कोरिलेसन। हाई डिग्री नेगेटिभ कोरिलेसन भन्छौँ। नोट गरौँ त, हाई डिग्री नेगेटिभ कोरिलेसन। एकैछिन ल।
अब यसै गरी दोस्रो छ आरको भ्यालु यता 0.7 भन्दा बढी 1 सम्म छ भने यसलाई के भन्छ यतातिरको हाई डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ भयो। अब त्यसपछि ल अब अर्को हेरौँ त यसै गरी यतातिरको भ्यालु यो भ्यालु छ भने यो भ्यालु यो दुईटा रेन्जको भ्यालु यो यो यहाँनिरको यो भ्यालु छ भने मोडरेट भन्छु यसलाई र यसलाई पनि मोडरेट भन्छौँ। यो पनि के भयो त मोडरेट, यसलाई हामीले के भन्छौँ मोडरेट। मोडरेट भनेको न त बढी न त कम, मोडरेट पोजिटिभ यतातिर भयो मोडरेट नेगेटिभ है त, मोडरेट पोजिटिभ र अर्को मोडरेट नेगेटिभ। त भ्यालु लेखौँ त के भयो त तेस्रो -0.7 भन्दा बढी आरको भ्यालु र कहाँसम्म -0.5 सम्म छ भने मोडरेट डिग्री पोजिटिभ कोरिलेसन मोड नेगेटिभ हो, नेगेटिभ कोरिलेसन हो, नेगेटिभ कोरिलेसन है। अनि त्यसपछि चौथो 0.5 देखि आरको भ्यालु 0.7 सम्म छ भने मोडरेट डिग्री पोजिटिभ कोरिलेसन, मोडरेट डिग्री पोजिटिभ कोरिलेसन। त्यसपछि नम्बर 5मा अब यो दुईटाको बिचमा छ भने यहाँनिर यसलाई लो डिग्री भन्छौँ। लो डिग्री यतातिर नेगेटिभ, यो भयो लो डिग्री पोजिटिभ। यो हाम्रो एउटा लो डिग्री पोजिटिभ अर्को लो डिग्री नेगेटिभ। त यसको 5th नम्बरमा हेरौँ -0.5 भन्दा पनि ठुलो र 0 सम्म, यसलाई के भन्छौँ लो डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ, लो डिग्री पोजिटिभ कोरिलेसन। यसै गरी यता 0 देखि लो डिग्री नेगेटिभ कोरिलेसन, 0 देखि आरको भ्यालु 0.5 सम्म छ भने लो डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ, लो डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ। त यसरी चाहिँ लिने गरिन्छ है। ल त यो भयो। अब एक्ज्याक्टली 1 आयो भने यो त रेन्जमा भयो, एक्ज्याक्टली -1 आयो पर्फेक्ट भन्छौँ। अब यसै गरी अब तपाईँको यहाँनिर 6th 7thमा आरको भ्यालु एक्ज्याक्टली +1 आयो के लेख्ने त पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ है। यसै गरी आरको भ्यालु एक्ज्याक्टली -1 आयो भने यसलाई हामीले के भन्छौँ पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्छौँ। र आरको भ्यालु एक्ज्याक्टली 0 आयो भने के भन्ने आरको भ्यालु एक्ज्याक्टली 0 आयो नो कोरिलेसन अथवा अनकोरिलेटेड भन्छौँ, यसरी भ्यालुको आधारमा डिसाइड गर्छौँ, कोरिलेसनको डिसिजन लेख्न सक्छौँ। बुझ्यो सबैजनाले? अब यो मेट्छु है त, नोट गरौँ।
पर्फेक्ट प्लस बिई पोजिटिभ कोरिलेसन, पर्फेक्ट माइनस बिई भनेको नेगेटिभ कोरिलेसन हो। यो पोजिटिभ कोरिलेसन, यो नेगेटिभ कोरिलेसन, नो कोरिलेसन, अनकोरिलेटेड। ल अब यसपछि ल अब यो कन्क्लुजन गर्ने कुरो लेखिसक्यौँ। अब यसको डाटा दिएको बेसिसमा कसरी छिटो क्याल्कुलेसन गर्ने त्यसको केही फर्मुलाहरू छ। अब एउटा फर्मुला त अघि नै लेखिसक्यौँ, त्यही फर्मुलाबाट डिराइभ भएको फर्मुलाहरू अझै थप फर्मुलाहरू लेख्न गइरहेछौँ। क्याल्कुलेसन फर्मुला अफ क्याल्कुलेसन फर्मुला अफ आर, आर को क्याल्कुलेसन फर्मुला हेरौँ। कोरिलेसन कोफिसिएन्टको क्याल्कुलेसन फर्मुला, पहिलो फर्मुला त हामीले लेखिसकेको छौँ कि आर इक्वल्स टु कोभेरियन्स एक्स वाई अपन प्रोडक्ट अफ स्ट्यान्डर्ड डेभिएसन, कोभेरियन्स एक्स वाई अपन प्रोडक्ट अफ स्ट्यान्डर्ड डेभिएसन। दोस्रो महत्त्वपूर्ण फर्मुला छ हाम्रो एन सम अफ, यो लेन्दी फर्मुला छ एक्स वाई, यो डाटा प्रयोजनको लागि प्रयोग गर्छौँ। एक्स वाई एक्स इन्टु वाई अपन एन समेसन एक्स स्क्वायर समेसन एक्स होल स्क्वायरको स्क्वायर रुट, त्यसपछि एन समेसन वाई स्क्वायर समेसन वाई को होल स्क्वायर। नंबर सी आर इक्वल्स टू एन समेसन युभी समेसन यू समेसन भी अपॉन एन समेसन यू स्क्वायर समेसन यू होल स्क्वायर को स्क्वायर रूट एन समेसन भी स्क्वायर समेसन भी होल स्क्वायर। ल यो भयो। अब यहाँनिर युभी भनेको वेयर यू भनेको एक्स माइनस ए बाई एच वाई माइनस बी बाई के भयो। अनि अब डी अर्को फर्मुला, यो धेरै महत्त्वपूर्ण डाटा दिएको केसमा यो फर्मुला हामीले सधैँ प्रयोग गर्छौँ। यो फर्मुला सधैँ हामीले प्रयोग गर्छौँ डाटा दिएको केसमा है। अब यो त सम अफ एक्स वाई दिएको डाटा, यो त क्याल्कुलेसन न्युमेरिकल इन्फर्मेसन दिएको केसमा, यो चाहिँ क्याल्कुलेटेड सम दिएको केसमा, र कहिलेकाहीँ यो पनि प्रयोग गर्न सक्छौँ हो माइनस सम अफ यू सम अफ भी स्क्वायर रुट एन इन्टु समेसन भी स्क्वायर, यसरी हो। ल वाई माइनस बी हो बी, वाई माइनस बी अपन के, वाई माइनस बी अपन के। अब अर्को एउटा कहिलेकाहीँ यो फर्मुला पनि काम लाग्न सक्छ, एन इक्वल्स टु सम अफ एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार अपन रुट सम अफ एक्स माइनस एक्स बार को होल स्क्वायर स्क्वायर रुट सम अफ
y माइनस y बारको होल स्क्वायर, यो पनि युटिलाइज हुनसक्छ। यसलाई यसरी पनि लेख्ने गरिन्छ, यसलाई डेभिएसन भनिन्छ नि, त्यही भएर सम अफ स्मल एक्स वाइ लेखिन्छ। स्क्वायर रुट यसलाई सम अफ स्मल एक्स स्क्वायर लेखिन्छ, यसलाई सम अफ स्मल वाइ स्क्वायर। वेयर स्मल एक्स वाइले के भन्छौँ हामीले, स्मल एक्स एन्ड वाइ आर द डेभिएसन्स, वाइ आर द deviations taken from deviation taken from the respective means x and y are the deviations taken from the respective mean बाटको deviation लिने भयो, deviation taken from respective mean। ल ठिक छ। ठिक छ। ओके, यहाँसम्म नोट गरिसक्यो। ल अब अर्को यो फर्मुला क्याल्कुलेसन गरेर अर्को चाहिँ ल ल डी नम्बरको लेख त। अब सुरु गरौँ त। अब एउटा छ हामीले एउटा टर्म छ प्रोबाबल इरर। ल एउटा हामीले लेखिरहेछौँ प्रोबाबल इरर, यहाँसम्म हेरिदिन्छु म। प्रोबाबल इरर अफ आर, प्रोबाबल रेस्पेक्टिभ भनेको तिनीहरू एक्स रेस्पेक्टिभ मिन भनेको एक्सको रेस्पेक्टिभ मिन भयो एक्स बार, वाइको मिन भयो वाइ बार, त रेस्पेक्टिभ मिन भनिन्छ त्यसलाई। प्रोबाबल इरर अफ आरले जुन हामीले कोरिलेसन कोफिसियन्ट यो फर्मुलाहरूबाट क्याल्कुलेसन गर्छौँ डाटाको लागि, त्यसमा चाहिँ एरर हुन्छ। त्यो एररको क्याल्कुलेसन गर्न सक्छौँ र त्यो एरर चाहिँ बढी हुनु हुँदैन, कमसेकम एरर हुनुपर्छ। जति धेरै आरको भ्यालु कम, आर त्यति धेरै सिग्निफिकेन्ट, त्यति धेरै इफेक्टिभ। त इफेक्टिभ कतिको इफेक्टिभ छ त्यसको रेस्पोन्स मेजर गर्नको लागि है, आरको रेस्पोन्स मेजर गर्नको लागि हामीले प्रोबाबल इरर क्याल्कुलेसन गर्ने गर्छौँ। र प्रोबाबल इररको फर्मुला छ पिई लेख्छौँ। प्रोबाबल एररको फर्मुला पिई, पिईको फर्मुला छ 0.6745 1 माइनस आर स्क्वायर अपन रुट एन। ल यो फर्मुला प्रोबाबल इररको है। अब प्रोबाबल इरर 1 माइनस आर स्क्वायर 0.6745 1 माइनस आर स्क्वायर, यो हो प्रोबाबल इररको फर्मुला है। अब हेरौँ यहाँनिर प्रोबाबिलिटी क्याल्कुलेसन गरिसक्यौँ। प्रोबाबिलिटीको प्रयोजन हेरौँ, दुईवटा कामको लागि प्रयोग गरिन्छ प्रोबाबिलिटी। एउटा त टेस्ट अफ सिग्निफिकेन्सको लागि, अर्को पपुलेसन कोरिलेसन कोफिसियन्टको लागि। यो पनि सोधिरहेको हुन्छ है। त सबभन्दा पहिला टेस्ट अफ सिग्निफिकेन्स, टेस्ट अफ सिग्निफिकेन्स अफ आर, टेस्ट अफ सिग्निफिकेन्स अफ आर। ल टेस्ट अफ सिग्निफिकेन्स अफ आरको लागि हामीले यहाँ प्रोबाबिलिटीको फर्मुला लेखिरहेछौँ, प्रयोग गरिरहेछौँ। त टेस्ट अफ सिग्निफिकेन्समा के भनेको छ, केस फर्स्ट, केस फर्स्टले के भनेको छ,
ल हेरौँ त आर को भ्याल्यु इफ आर को पोजिटिभ भ्यालु आर को भ्यालु नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ त आर को पोजिटिभ भ्यालु प्रोबाबल इरर भन्दा पनि कम भइदियो भने देन हामीले के लेख्न सक्छौँ आर इज नट सिग्निफिकेन्ट भनेपछि दुईटा सिग्निफिकेन्ट दुईटा भेरिएबल बिच जुन रिलेसनसिप फाइन्ड गर्छ नि कोरिलेसन डिग्री अफ रिलेसनसिप फाइन्ड गर्छ र यदि त्यो आरको भ्यालु इरर भन्दा पनि कम भइदियो भने त्यो रिलेसनसिप सिग्निफिकेन्ट हुँदैन इफेक्टिभ रिलेसनसिप हुँदैन भन्न सकिन्छ भयो त यो डिसिजन लेखिदिने इररको भ्यालु आरको भ्यालु इरर भन्दा पनि कम छ भने सिग्निफिकेन्ट हुँदैन भने लेखिदिने कन्क्लुजनमा अब केस सेकेन्डमा अब इरर आर बढी हुँदैमा सिग्निफिकेन्ट लेख्न पाइन्न आर बढी हुँदैमा प्रोबाबल इरर भन्दा बढी हुँदैमा सिग्निफिकेन्ट हुँदैन कति बढी हुनुपर्छ 6 टाइम्स बढी हुनुपर्छ 6 टाइम्स प्रोबाबल इररलाई कतिले मल्टिप्लाई गर्ने 6 ले मल्टिप्लाई गर्ने अनि मात्र हामीले लेख्न सक्छौँ आर इज सिग्निफिकेन्ट अनि मात्र लेख्न सक्छौँ सिग्निफिकेन्ट अब तिमी भन्छौ सर आर चाहिँ ठुलो पनि भयो र 6 पिई 6 टाइम्स प्रोबाबल इरर 6 टाइम्स प्रोबाबल इरर त अब तिमीले भन्छौ सर आर ठुलो छ त्यही भएर सिग्निफिकेन्ट लेख्न नट सिग्निफिकेन्ट लेख्न मिलेन तर आरलाई 6 टाइम्स मल्टिप्लाई गर्दा आर सानो भइदिन्छ त अनि के लेख्ने त त्यस्तो अवस्थामा लेख्ने कन्क्लुजन क्यान नट बी अदरवाइज यो बाहेकको कुनै कन्डिसन आयो भने यो दुईटा बाहेकको कुनै कन्डिसन आयो भने अदरवाइज कन्क्लुजन cannot be made using this test using this test भयो युजिङ दिस टेस्ट फर्स्ट र सेकेन्ड अब यसरी डिसिजन गर्न सक्छौँ अब रह्यो टेस्ट अफ प्रोबाबल इररको टेस्ट अफ सिग्निफिकेन्समा प्रयोग भइसक्यो अब पपुलेसन कोरिलेसन कोफिसियन्ट सोधेको हुन्छ है त इस्टिमेसन अफ क्वेसन दिएको हुन्छ टेस्ट द सिग्निफिकेन्ट छ कि छैन आर भन्ने क्वेसन दिएको हुन्छ अनि मात्र टेस्ट गर्ने है होइन अब आर गर्ने कि त सिग्निफिकेन्ट होला कि त नट सिग्निफिकेन्ट कि त कन्क्लुजन गर्न सक्दैनौ भन्ने डिसिजन गर्छौँ आर पनि दिएकै हुन्छ इरर क्यालकुलेट गर्ने इररको भ्यालु कस्तो छ प्रोबाबिलिटी इरर कतिको छ आरसँग कम्पेरिजन गर्ने आरभन्दा ठुलो भइदियो भने नट सिग्निफिकेन्ट डिसिजन लेखिदिने आर इररलाई 6 टाइम्स मल्टिप्लाई गरेर त्यही पनि आर बढी देखिरहेको छ भने सिग्निफिकेन्ट डिसिजन लेख्ने अब इस्टिमेसन अफ पपुलेसन कहिलेकाहीँ यो पनि सोधिन्छ यही जोडेर पपुलेसन कोरिलेसन कोफिसियन्ट यो तोकेपछि मात्र क्यालकुलेट गर्ने कोफिसियन्ट ल इस्टिमेसन अफ पपुलेसन कोरिलेसन कोफिसियन्ट त पपुलेसन कोरिलेसन कोफिसियन्ट सोधेको छ भने यसलाई यसरी लेख्ने लिमिट्स अफ लोअर लिमिट भनेको आर माइनस प्रोबाबल इरर त क्यालकुलेट गरिसकेका छौँ अपर लिमिट भनेको आर प्लस प्रोबाबल इरर यही दुईटा भ्यालुले इस्टिमेसन गर्छ पपुलेसन कोरिलेसन कोफिसियन्ट यो के हो दुईटा पपुलेसन कोरिलेसन कोफिसियन्ट हो आवश्यक परेको बेलामा यो फर्मुला प्रयोग गर्छौँ हामी है त ल अब हामी केही क्वेसन्सहरू पनि हेरौँ क्वेसन सल्युसन गरौँ यहाँसम्म नोट गरौँ पहिला फर्स्टमा नोट गरौँ त्यसपछि क्वेसन सल्युसन गर्छौँ
भयो ल नोट गर तिमीहरू बुक किन न अब त खुल्न थाल्यो त बाहिर छौ ए हो र ल म अहिले उम्, यो यो पब्लिकेसन यो छ हेरौँ यो एडभान्स सरस्वती पब्लिकेसन हो एडभान्स सरस्वती पब्लिकेसन हो यस्तो बुक छ ए हुन्छ भयो नि त ल अब हामी क्यालकुलेसनमा सिधै एक्सर्साइजमा जाउँ अहिले तत्काल एक्सर्साइजको स्क्रिनसट गर म सेयर गरिदिँदैछु है म पठाइदिन्छु यो पछि स्पेयर म्यान्स पर्ने ल अब हेरौँ त यहाँ छ यसको म अहिले टाइम लाग्छ त्यही भएर अहिले क्वेसन यहाँ देखिरहेको छु स्क्रिनसट गर पछि म फाइलमा राखिदिन्छु पछि ल अहिले त स्क्रिनसट गरेर तत्काल सल्युसन गर्नु पऱ्यो नि ल क्वेसन नम्बर अझै ठुलो गरिदिउँ ठिक छ अब ठिक छ देखिएको छैन हो जुम गर्न पनि देखियो ल आफै पनि जुम गर्न मिल्छ ल हेरौँ यहाँ त सबभन्दा फर्स्टमा क्वेसन नम्बर 1मा के भनेको छ हेरौँ क्वेसन नम्बर 1 यो ड्र स्क्याटर डायग्राम त स्क्याटर डायग्रामको लागि हामीले हिजो भनेको थियौँ यो त इम्पोर्टेन्ट होइन इक्जामको पोइन्ट अफ भ्यूको लागि त्यही पनि यसलाई हामीले यसरी ड्र गर्छौँ एक्स एक्सिस लिन्छौँ अर्को वाइ एक्सिस लिन्छौँ यसरी अघि अस्ति गरेको थियौँ नि हामीले त्यस्तै र र यता एक्सको भ्यालु कहाँदेखि 150 मिनिमम भ्यालु कति छ एक्सको मिनिमम भ्यालु सबभन्दा सानो भ्यालु 150 नै मलाई लागिरहेको छ है त्यहाँ 150बाट सुरु यहाँ 150बाट सुरु गर्नु यहाँनिर कहाँबाट सुरु गर्ने 150देखि म्याक्सिमम भ्यालु कति छ 159 नौवटा भयो नि त यहाँ 159सम्म राख्ने बिचमा कुन कुन हुन्छ भन त यसरी 150 151 152 153 154 155 156 157 158 159 होइन र माथि कति छ वाइको मिनिमम भ्यालु कति छ यो त एक्स भयो यो त एक्स एक्सिस हो त्यही भएर एक्स र यता यो वाइ एक्सिस हो त्यही भएर यो वाइ र वाइको मिनिमम भ्यालु कति दिएको छ 40 र म्याक्सिमम भ्यालु कति देखि 35 पनि छ कहाँ छ 35 एक्सको 45 हो यो 45 40 सबभन्दा सानो 40 र सबभन्दा ठुलो हामी खोजिरहेछौँ 85 त यहाँ माथि पनि के गर्ने त माथि पनि यहाँनिर यस्तै माथि पनि के गर्ने यहाँ 35 देखि 85सम्म गर्ने है त भयो होइन अब हेरौँ त यसमा कतिवटा छ 40देखि 85सम्म यहाँबाट 40बाट सुरु गर्ने 40 45 40देखि 85सम्म यसरी लेखिदिने 85सम्म त 40को हिसाबले कति लिने यहाँ 40 45 50 55 60 65 70 75 80 85 अनि के गर्ने 150 र 40को प्लट गर्ने एक्सतिर 150 यता 40 एउटा पोइन्ट आयो डट आयो एउटा डट खालि डट प्लट गर्ने
151 देखि 151 को 45 151 यहाँ छ 45 भनेपछि माथि भयो 141 51 45 यसरी कतिवटा पोइन्ट आउँछ भन त 1 2 3 4 5 6 7 8 9 10वटा पोइन्ट यस्तै यस्तै केही पोइन्टहरू आउँछ मैले रफमा अब गरिदिन्छु यसरी यसरी आउँछ त्यो माथितिर गएको पोइन्ट आउँछ पक्कै पनि त्यही भएर पोजिटिभ कोरिलेसन लेखिदिने अस्ति त हामीले क्राइटेरिया लेखेको थियो त्यो अनुसारले ल यो गर्न सकिन्छ यो त्यतिकै प्र्याक्टिसको लागि दिएको छ यो हाम्रो इक्जाममा सोधिँदैन अब क्वेसन सोधिने भनेको क्वेसन नम्बर 2 देखिको हो हेरौँ अब क्वेसन नम्बर 2 को हेरौँ त क्वेसन नम्बर 2 मा हेरौँ सबै भ्यालु दिएको छ यहाँ n y बार x बार x स्क्वायर y स्क्वायर यो सबै भ्यालु दिएको छ फलोइङ कन्क्लुड द फलोइङ इन्फर्मेसन इज करेक्ट अर नट यो दिएको इन्फर्मेसन जुन छ नि डाटा यो करेक्ट हो कि होइन भन्ने हामीलाई क्याल्कुलेसन डाटा क्याल्कुलेट गर्नु छ यो करेक्ट हो कि होइन त एउटा कुरा भन त आर को भ्यालु कहाँदेखि कहाँसम्म आउनुपर्छ -1 देखि +1 हुन्छ हो कि नै र यसको फर्मुला अघि नै हामीले लेखेको थियौँ त यसको सबै भ्यालु हेर्नु त यहाँ सबै भ्यालु छ अघि हामीले फर्मुला लेख्यो कति नम्बर फर्मुला प्रयोग गर्ने यसको लागि कुन फर्मुला प्रयोग गर्ने अघिले लेखाएको थियो नि फर्स्टमा होइन सेकेन्ड फर्मुला नम्बर सेकेन्डमा चाहिने जति पनि भ्यालु छ सबै छ यहाँ हेर त फर्मुला नम्बर सेकेन्डमा चाहिने सबै भ्यालु छ त्यसमा पुट गर्ने हो र यसको आन्सर यति आइरहेछ एकभन्दा बढी आइरहेछ त्यही भएर इनकरेक्ट आरको भ्यालु फर्मुला क्याल्कुलेट गर्ने त्यसमै सब्स्टिट्युट गर्ने इनकरेक्ट भयो हुन्छ आरको भ्यालु किन इनकरेक्ट भयो त आरको भ्यालु आन्सर यति आइदिन्छ तिमी क्याल्कुलेट गर्छौ 1.1 भन्दा बढी आइदिन्छ त्यही भएर इनकरेक्ट डिसिजन भयो यसै गरी अब हेरौँ 4 5 हेरौँ XY 4 मा पनि छ 5 मा पनि XY छ 6 मा पनि XY छ भनेपछि एउटा 4 5 6 मा तीनवटा मध्ये एउटा क्वेसन हामी सल्भ गर्छौँ ल 4 5 6 मध्ये कुन गर्ने 6 गरौँ 6 किनभने यहाँ क्वेसन मार्क पनि छ त क्वेसन मार्क के होला त्यो जानेर अनि यहाँ क्वेसन मार्कको ठाउँमा भ्यालु चाहिँ आइहाल्यो भने क्वेसन 4 5 जस्तै हुन्छ ल यो क्वेसन नम्बर 6 को सल्युसन गरौँ ल हेरौँ हामी व्हाइट बोर्डतिर फर्किसकेको छौँ हेर्नुस् त ल त अहिले हामी क्वेसन नम्बर अब 6 को सल्युसन गर्न गइरहेछौँ क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 को सल्युसन अब हेरौँ यहाँ गिभेन इन्फर्मेसन दिएको छ कति छ गिभेन इन्फर्मेसन XY दिएको छ सबभन्दा पहिला त हामीलाई मिन दिएको छ गिभेन दिएको छ गिभेन इन्फर्मेसन दिएको छ मिन अफ x कति छ 6 मिन अफ y दिएको छ 8 यसबाट हामीले मिसिङ अब यहाँनिर डाटा पनि नोट गरौँ x को भ्यालु 6 2 10 4 8 x को भ्यालु हो यो र y को भ्यालु कति छ 9 11 यहाँ छैन है खाली ठाउँ छ यो 8 र यो 7 यसरी दिएको छ है ल अब हेरौँ यो मिसिङ भ्यालु क्याल्कुलेसन गर्नुहोस् यो मिसिङलाई ए सपोज गरिदिउँ त यहाँनिर मिसिङ भ्यालु छ नि यसलाई ए सपोज गरिदिउँ एउटा कुरा थाहा छ हामीलाई यो फर्मुला थाहा छ सबैजनालाई यो समेसन y भनेको n टाइम्स y बार हुन्छ यो हैन त समेसन y कति भयो 9 र 11 20 र 15 20 र 15 35 35 प्लस ए भयो समेसन y समेसन y को ठाउँमा 35 प्लस ए n भनेको कतिवटा छ यहाँ 1 2 3 4 5 वटा 5 y बार कति छ y बार यहाँ छ 8 त ए को भ्यालु कति भयो ए को भ्यालु 8 5 40 माइनस 35 5 लेख्न सक्छौँ ए को भ्यालु 5 आयो बुझ्यौ ए को भ्यालु 5 हुन्छ ल अब ए को यो फर्मुला प्रयोग गर्ने सम अफ y भनेको n इन्टु y बार
अर्थमेटिक मिन च्याप्टरमा पढेको थियौँ। सम अफ वाइ इक्वल्स टु यन टाइम्स वाइ बार, यन टाइम्स वाइ बार हो कि नि। त अब सम अफ वाइ भनेको वाइलाई जोरौँ, 11 र 9 20 र 8 7 15, 15 र 20 35, 35 प्लस ए भयो, यसको भ्यालु भयो 35 प्लस ए। एन भनेको 1 2 3 4 5 त 5, वाइ बार यहाँ छँदैछ, 8 5 40 35 गर्दा ए आयो, योको भ्यालु आयो 5 भयो। अब हामीले युभी प्रयोग गर्छौँ, सधैँ युभी प्रयोग गर्नु होला, डाटा दिएको केसमा ल सजिलो भइदिन्छ, युभीले हामीलाई क्यालकुलेसन सजिलो गरिदिन्छ। कुन 8 यो 8 यो वाइ को भ्यालु वाइ बार, एनको भ्यालु 5, वाइ बार भनेको 8 होइन र, 8 यहाँ छ नि। ल यु माइनस एजुमिन कुन लिने, एक्सको लिइरहेको छौँ नि, त्यो एक्सको एजुमिन 1 2 3 4 5 छ। बिचको भ्यालु कुन हो, बिचको भ्यालु 10 होइन नि, 10 त सबभन्दा ठुलो भ्यालु हो, बिचको भ्यालु तेस्रो, 5 वटा छ भने 5 वटा छ भने तेस्रो भ्यालु होइन, यहाँ तेस्रो भ्यालु भनौँ न जस्तै 1 2 3 4 5 छ भने तेस्रो भ्यालु 5 वटा छ भने तेस्रो भ्यालु मिडल टर्म हुन्छ नि त। तेस्रो भ्यालु भनेको पहिलो 2, दोस्रो 6 4 र तेस्रो छैठो भ्यालु 6। अब यसलाई कतिले यो मल्टिपल छ, कतिले डिभाइड गर्दा डेसिमलमा आउँदैन भन त, यो डाटा हेर्दा कतिले डिभाइड गर्दा डेसिमलमा आउँदैन, बिचको भ्यालु 2 ले, त 2 गरिदिउँ। यो 6 कसरी आयो त, सबभन्दा सानो 2, त्यसपछि रफमा लिने, त्यसपछि 4, त्यसपछि 6, त्यसपछि 8, त्यसपछि 10, त बिचको भ्यालु कुन भयो, 6 भयो नि त। यहाँ डी नलेख्ने, यहाँ युभी लेख्ने, डी हो, डी नै हो, हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा डी लेख्छौँ, अहिले युभी लेख्ने, ल डी नै हो त्यो। ल कतै कतै कुनै बुकमा डी होइन नराख्ने, यो त एकजनाको मार्क 6 छ जसको मार्क 9 वाइमा 9 हो, यो 6 9 यसरी एट्याच भएर आएको छ, यसलाई बिगारिदियो भने त अर्कोको मार्क अर्कोमा पर्न जान्छ नि, त्यसरी बिगार्ने होइन है। ल र 2 किन डिभाइड गरिदिउँ, किनभने 2 ले डिभाइड गर्दा बिग्रिँदैन, 2 ले डिभाइड गर्दा बिग्रिँदैन, डेसिमलमा आउँदैन, त्यही भएर मात्र, यो अरू लजिक छैन। तिमीले मन लाग्यो भने डिभाइड गरे, मन लागेन भने नडिभाइड गर्दा पनि आन्सर बिग्रिँदैन। यो 2 ले डिभाइड गरे पनि नगरे पनि केही फरक पर्दैन, बरु सजिलो भइदिन्छ। हेरौँ त 6 राख्दा कति भयो, 6 - 6 0, 2 - 6 2 - 6 कति भयो, -4, -4 ले 2 ले डिभाइड गरौँ -2, 10 - 6 4, 4 ले गर्दा 2, 4 - 6 -1, 8 राख्दा 8 - 6 8 - 6 2, 2/2 1। ल अनि अब भी भनेको वाइ माइनस, यसमा कुन माइनस गर्ने, सबभन्दा सानो 5, त्यसपछिको कुन हो, 5 पछि 7, त्यसपछि 8, त्यसपछि 9, त्यसपछि 11, 8 को बिचको भ्यालु भयो 8, त्यहाँ वाइ -8। यहाँ हो, यहाँ डिभाइड गर्दा मिल्छ त, मिल्दैन यहाँ त, कुनै पनि नम्बरले डिभाइड नहुनु भनेको 1 ले डिभाइड हुनु हो नि त, होइन र। ल त वाइले यहाँ डिभाइड मिलेन भने नगर्ने, यो रुल यसमा कोरिलेसनमा के छ, आवश्यक पर्यो डिभाइड गर्ने, अब तिमीलाई लागिरहेछ कि डिभाइड गर्दा बिग्रिन्छ भने नगर्ने, यसले गर्दा डिभाइड गर्दैमा नगर्दैमा आन्सर केही फरक पर्दैन। ल अब वाइको ठाउँमा 9 राखौँ त, 9 - 8 1, 11 - 8 3, 5 - 1 -3, 5 - 8 गर्दा -3, 8 - 8 0 -1 भयो। अब यहाँबाट हामीले के को भ्यालु आउँछ, सम अफ यु को भ्यालु आउँछ, सम अफ भी को भ्यालु आउँछ। अब यु इन्टु भी पनि गर्छौँ, यु इन्टु भी गर्दा 0 × 1 0, 2 × -3 -6, 2 × -3 -6, यो भयो 0, यो भयो -1, यो के को यहाँनिर कुनको भ्यालु आउँछ, सम अफ यु भी को पनि भ्यालु आउँछ यहाँ। त्यसपछि यु स्क्वायर गरौँ, भयो यु स्क्वायर भनेको 0 स्क्वायर -2 को स्क्वायर 4, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, यो भयो सम अफ यु स्क्वायर। ल अब भी स्क्वायर भनेको 1
9901 ल सम अफ भी स्क्वायर कति हुन्छ अब टोटल गरौँ अब सबैको टोटल गरौँ यहाँ ल सम अफ यु 2 र 2 क्यान्सल 0 भयो सम अफ यु सम अफ भी 3 र 3 क्यान्सल 1 र 1 0 यो पनि 0 भयो हेरौँ युभी कति 6 र 6 12 1 माइनस 13 4 4 8 2 10 10 यो 10 10 20 ठिक छ भयो यहाँसम्म ठिक छ बुझ्यो यो अब हामीले फर्मुला क्याल्कुलेट गरौँ त फर्मुला राखौँ अब यसको लागि माथि मेट्दिउँ यहाँ यन कति छ यन यहाँनिर यन कति छ हाम्रो यन 1 2 3 4 5 हो 5 अब फर्मुला लेख्ने क्याल्कुलेट गर्ने ल कोही फर्मुला के छ कार्ल पियर्सनको आर को फर्मुला युभी को टर्ममा एन सम अफ युभी सम अफ यु सम अफ भी अपॉन एन सम अफ यु स्क्वायर सम अफ यु होल स्क्वायर को स्क्वायर रूट एन सम अफ भी स्क्वायर सम अफ भी को होल स्क्वायर ल अब एन को भ्यालु पुट गरौँ एन भनेको 5 इन्टु सम अफ युभी माइनस 13 माइनस सम अफ यु 0 0 इन्टु 0 अपॉन स्क्वायर रूट 5 इन्टु सम अफ यु स्क्वायर 10 माइनस 0 को स्क्वायर यसै गरी स्क्वायर रूट 5 इन्टु सम अफ भी स्क्वायर 20 सम अफ भी को होल स्क्वायर यो भयो अब इक्वल्स टू कति भयो माइनस 65 माइनस 0 अपॉन स्क्वायर रूट 50 स्क्वायर रूट 100 ल अब यसको क्याल्कुलेसन गर्छौँ यो कति भयो माइनस 65 अपॉन रूट 50 को भ्यालु स्क्वायर रूट 50 को भ्यालु 50 को रूट 7.0711 ल इन्टु अब 100 को रूट त 10 100 को रूट त 10 अब क्याल्कुलेसन गरौँ यो मल्टिप्लाई गर्दा कति भयो 65 अपॉन 10 ले मल्टिप्लाई गर्दा 70.711 अब फाइनल आन्सर 60 डिवाइड 70.711 कति आयो 0.8485 65 डिवाइड 70 point कति भयो 0.9 0.9192 ल यो भयो आन्सर आर को भ्यालु देयरफोर कोरिलेसन कोएफिसिएन्ट भयो 0.9192 यसको मिनिङ के भयो इन्टरप्रिटेसन गर्दा 0.9 भनेको 0.7 को नजिक छ त्यही भएर यसलाई यसबाट के भन्छौँ देयर इज कन्क्लुजन लेख्दा देयर इज अगाडि छ माइनस देयर इज अ हाई डिग्री नेगेटिभ कोरिलेसन between x and y यसरी हामीले डिसिजन गर्न सक्छौँ कन्क्लुजन गर्न सक्छौँ ल नोट गरौँ त कम्प्लिट भयो कम्प्लिट भयो ल अब तपाईहरुले अहिले स्क्रिनशट गर्नुस् स्क्रिनशट गर्नुस् कति नम्बरसम्मको होमवर्क छ त्यो स्क्रिनशट गरेर राखौँ र तपाईहरुले त्यतिसम्म होमवर्क गरेर राख्नु होला शेयर गरौँ क्वेशन स्क्रिनशट गर्नको लागि
फाइलमा फुर्सद भएको बेलामा राख्ने बाबु हो। अहिले लगातार क्लास हुन्छ कि अहिले फाइलमा राख्ने अहिले अहिलेदेखि ल हेरौँ त अहिले स्क्रिनसट गरेर राख्ने, किनभने अहिलेदेखि लगत्तै अब क्लास सकिने बित्तिकै सकिन्छ। अहिले मेरो अहिले टाइम छैन कि आजकल। टाइम पाउने बित्तिकै म सेयर गरिदिन्छु, तर कहीँ ढिलो भयो भने ढिलो भएको बेलामा चाहिँ उ गर्न सक्छु नि त। बुक नभएकोले यो सेयर कहाँ छ पऱ्यो त, ए यहाँ छ। ल हेरौँ त ल हेरौँ त यहाँनिर क्वेसन नम्बर 1 इरेज गरिदिउँ। यो 4देखि चाहिँ एकैछिन इरेज गरिदिन्छु ल, एकछिन त्यसपछि गर्ने। ल एकछिन ल, कोरिलेसन होइन। स्क्रिन सेयर भइरहेछ होला। यही हो। ल यहाँ छ, यसलाई म जुम गरिदिन्छु कि सानै गरिदिउँ? सानै गरिदिउँ, तिमीहरूले जुम गरेर हेर्न सक्छौ। ल ल ठिक छ, भयो। 1 देखि 6 सम्मको स्क्रिनसट भयो। 1 देखि 6 एउटा पेज भयो। ल त्यसपछि ल यतिसम्म 6 देखि पनि गर्न सक्छौ। हुन त 1 देखि 6 सम्मको यो होमवर्क भयो। ल 6 देखि 9 सम्म पनि गर्दा हुन्छ। ल 6 देखि 10 सम्म भयो। ल यतिसम्म कम्प्लिट गर्ने है त। म बिचमा कुनै दिन फुर्सद पाउने बित्तिकै के ल ठिक छ, यहाँसम्म कति नम्बरसम्म भयो? 10 सम्म चाहिँ गर्न सक्छौ है। स्क्रिनसट बुझिए, स्क्रिन सेयर देखिएन? ल जुम गरिदिन्छु, त्यही त अघि नै भनेको, जुम गरिदिउँ भनेको। ल म 1 नम्बरदेखि जुम गरेर देखाइदिन्छु। अब देखिरहेछ क्लियर भयो नि त? ल हस्।